So once again, good morning, good afternoon, everyone. Last time हामीले चाहिँ operation on vectors, vectors सँग रहेर यो चाहिँ vector geometry part भित्र पर्छ यो vector operation भनेर यो टपिक्सहरु हामी अब आज चाहिँ फेरि रिभ्यु गर्दै म चाहिँ यसलाई एक्सप्लेन गर्दै छु. So listen and see watch properly है. यसलाई अलिकति केयरफुल भएर हेर्नु सबैले. Okay. So in operation we have addition, subtraction, okay, multiplication अनि division. यो सबै अपरेसनहरु हो. हामीले उता म्याथमा पनि पढ्ने बेलामा पनि हामी के गर्छौं यिनीहरुलाई नै अपरेसन भन्छौं हैन. सबट्र्याक्सन, मल्टिप्लाई, डिभाइड, एडिसन र भेक्टरमा पनि यो सबै कुराहरु हुन्छ. एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन सबै कुराहरु हुन्छ. अब हामी यसकै कुरा डिस्कस गर्दैछौं यसमा चाहिँ यो भेक्टरमा. अब यहाँ भेक्टरमा मेन भनेको भेक्टरमा दुईटा कुराहरु हुन्छ. एउटा इनिशियल पोइन्ट, अर्को चाहिँ टर्मिनल पोइन्ट अथवा इनिशियल पोइन्ट हैन, जसलाई हामी अर्को ल्याङ्ग्वेजमा अर्को टर्ममा चाहिँ यसलाई नो टेल पनि भन्छौं. जसको चाहिँ इनिशियल पोइन्ट छ जहाँबाट भेक्टर स्टार्ट भएको छ, जताबाट स्टार्ट भएको र अर्को डाइरेक्सनतिर गएको चाहिँ यो चाहिँ हामी टर्मिनल पोइन्ट अथवा यसलाई अर्को ल्याङ्ग्वेजमा नोज पनि भन्छौं है. इनिशियल पोइन्ट, स्टार्टिङ पोइन्ट जसलाई टेल भन्छौं र टर्मिनल पोइन्ट जसलाई नोज पनि भन्छौं. यसरी चाहिँ भेक्टरको टेल र नोज भन्ने अथवा इनिशियल पोइन्ट र टर्मिनल पोइन्ट दुईटा पोइन्ट्सहरु हुन्छ कुनै पनि भेक्टरको, र जसलाई हामीले अर्को वर्डमा टेल अर नोज है, इनिशियल पोइन्टलाई टेल, टर्मिनल पोइन्टलाई नोज भनेर हामीले भन्छौं. यो लास्ट टाइम पनि डिस्कसन गरेको कुराहरु हो. अब एडिसन अफ द भेक्टर्स. अब भेक्टरहरु कसरी एड हुन्छ त भनेर भन्दाखेरि भेक्टरहरु एड हुनको लागि मिनिमम पनि 2 or more than 2 भेक्टर्सहरु हुन पर्यो. फर एक्जाम्पल देयर इज अ भेक्टर A, इट्स इनिशियल पोइन्ट here and terminal point this, और यसलाई चाहिँ हामी के भन्छौं त यो भेक्टरको नोज र यहाँ अलिकति अहिले वर्ड आउँछ त्यो भएर जानी राख. यो इनिशियल पोइन्टलाई हामीले के भनेको, यो इनिशियल पोइन्ट हो, यसलाई के भनेको हामीले टेल भनेको हैन, र टर्मिनल पोइन्टलाई के भनेको नोज भनेको n. यसलाई सपोज गरौँ n. यदि यो भेक्टर A को नोजमा अर्को भेक्टर B को तिम्रो के आएर जोइन भयो, अर्को भेक्टर B को यो यसको चाहिँ यो के हो त यो टेल हो र यो भेक्टरको यो नोज हो. यसरी तिमीले A भन्ने भेक्टरको नोजमा B भन्ने भेक्टरको टेल हैन, टेल आएर जोइन गर्यौ भने यो चाहिँ भेक्टर A प्लस भेक्टर B भन्ने मिनिङ लाग्छ. एउटा भेक्टरलाई अर्को भेक्टरले एड गरेको मिनिङ लाग्छ. र यो दुईटाको भेक्टर A प्लस B हैन जोइन गराउँदाखेरि हैन भेक्टर A and B आर represented by the line segment. The line segment with the line segment ले represent गरेको छ. But they can be added by using nose to tail method. हैन तिनीहरुलाई हामी एड गर्ने भनेको नोज टु टेल. यहाँ नोज एउटा भेक्टरको नोज, अर्को भेक्टरको टेल हैन, यसरी जोइन गर्यौ भने यो चाहिँ नोज टु टेल मेथड भनेर यसलाई भन्छौं हामीले. सो नोज टु टेल मेथड टु गिभ सिंगल इक्विभ्यालेन्ट भेक्टर. यो दुईटालाई एड गरिसकेपछि एउटा सिंगल इक्विभ्यालेन्ट भेक्टर आउँछ. त्यो भनेको अब कहाँबाट स्टार्ट हुन्छ त यो चाहिँ टेलबाट नोजतिर गइरहेको हुन्छ. सो द टेल अफ द भेक्टर B को टेल हैन, भेक्टर B को टेल यहाँ देख्न सक्छौ, अनि जोइन टु द नोज अफ भेक्टर A, भेक्टर A को नोजसँग एड भइरहेको देख्छौ तिमीले हैन. यो कन्डिसनमा यसरी हामी एड गर्छौं. भेक्टर B को टेल, भेक्टर A को नोज यसरी एड गर्यौ भने अब यो A प्लस B को मिनिङ लाग्छ र हामीले यसलाई चाहिँ अर्को एउटा नयाँ भेक्टर जो चाहिँ फर्स्ट भेक्टरको A को टेल र सेकेन्ड भेक्टर B को नोजलाई जोइन गरेर फेला पार्छौं, जुन चाहिँ A प्लस B भनेर अब हामी भन्छौं. त्यो भेक्टरलाई हामी अब भन्छौं A प्लस B. here A प्लस B represent the sum of भेक्टर A and B, अथवा A प्लस B को समलाई अब यसरी हामीले यो वेबाट यो T र N जोइन गरिसकेपछि आएको यो भेक्टर जुन चाहिँ हामी पछि जोइन गर्यौ यो भेक्टरले रिप्रेजेन्ट गर्छ, जुन चाहिँ which is single इक्विभ्यालेन्ट भेक्टर अफ दिस टु. यो A र B को
सम को ए र बी को समलाई अब सिंगल एउटा भेक्टरले रिप्रेजेन्ट गर्दाखेरि यसरी हामी रिप्रेजेन्ट गर्छौं इन अ फिगर as a graphically we write like this way the sum of vector a and b यसरी हामी रिप्रेजेन्ट गर्छौं अब यसैसँग रिलेटेड रहेर हामी त्यहाँ भर्खरै हामीले यहाँ ट्रायंगल फेला पार्यौं हो कि हैन अब यसरी गर्दाखेरि हामीले के फेला पार्यौं त एउटा ट्रायंगल फर्म भएको हामी देख्छौं त्यसैले अब यो ट्रायंगल फर्म भइरहँदाखेरि यसलाई अब हामी यसरी चाहिँ एउटा ट्रायंगल अफ भेक्टर एडिसन भनेर पनि हामी यसलाई एक्सप्लेन गर्न सक्छौं त भन्न खोजेको के हो त यदि कुनै पनि भेक्टर एबीसी के रे कुनै पनि ट्रायंगल एबीसी छ भने त्यो ट्रायंगल एबीसी को दुईटा भेक्टरहरुको डाइरेक्सन को अर्डर सेम छ भने भनेको यो एबी को अर्डर यतातिर गइरहेछ र यहाँबाट फ्लो भएर यो चाहिँ करेन्ट फ्लो भएर यो डाइरेक्सनमा पनि अर्को बीसी यसको चाहिँ नोज र टेल के भएर अट्याच भएर गइरहेछ र यो दुईटाको कम्बाइन भेक्टरलाई रिप्रेजेन्ट गर्नु छ भने ए टु सी हैन यो ए टु सी भन्ने भेक्टर छ एसी यो भेक्टरले रिप्रेजेन्ट गर्छ यो नै एडिसन हो र यसैलाई पनि के भन्छ त हामी ट्रायंगल अफ भेक्टर एडिसन भन्छौं इफ यहाँ तिमीले हेर्न सक्छौ इफ AB represent a displacement of a point from A to B and BC ले represent गर्छ from B to C हैन B to C represent गरेको देखिरहेछ तिमीहरुले त्यसो भने then the total displacement AB and BC AB र BC लाई total displacement लाई represent गर्ने भनेको कसले हो त A to C भन्ने भेक्टरले हो जुन चाहिँ हामीले देखाएका छौं यो A to C भन्ने भेक्टरले हो सो इट इज जेनेरेटेड बाइ AC जुन भेक्टर हाम्रो AC हो AC भन्ने भेक्टर तिमीले देख्न सक्छौ त्यसैले के हुन्छ त यहाँ ट्रायंगलमा यदि दुईटा साइड्सहरु AB र BC भन्ने दुईटा साइड्सहरु छ र तिनीहरुको डाइरेक्सन अर्डर हैन एउटै छ AB को यसरी गएको छ BC फेरि यसरी गएको छ भने अर्को भेक्टर अपोजिट डाइरेक्सनमा जान्छ न कि यो अब यसरी गयो भनेर यसरी जान पर्छ भन्ने कम्पल्सरी छैन त्यस्तो भयो भने हामीले एडिसन भन्दैनौं यसलाई ट्रायंगल ल भन्दैनौं तर अर्को भेक्टर रिमेनिङ थर्ड साइडलाई हामी अपोजिट डाइरेक्सनमा देखाउँछौं त्यो भनेकै के हो त इक्विभ्यालेन्ट टु AB plus BC दुईटाको समसँग इक्विभ्यालेन्ट हुन्छ AC so this is called triangle of vector addition this is known as the triangle of vector addition त्यही भएर यो भेक्टर एडिसनमा दुईटा साइड्सहरुलाई सेम अर्डर छ भने एउटै डाइरेक्सन सेम अर्डरमा देखाउने र बाँकी रहेको रिमेनिङ साइड्स अपोजिट अर्डरमा रिप्रेजेन्ट गर्नलाई इक्वल गराउने हो भने तिनीहरु चाहिँ को रिलेसन AB plus BC equals to AC हुन्छ दिस इज कल्ड ट्रायंगल अफ भेक्टर एडिसन सो लास्ट टाइम यो पनि मैले डिस्कस गरेको थिएँ सो आई थिंक यु अन्डरस्ट्यान्ड दैट वन एन्ड तिमीहरुलाई यस्तै खालको चाहिँ प्रब्लमहरु पनि मैले गर भनेको थिएँ तिमीहरुले लगभग गरेको छ अब अर्को आएको छ यहाँ हामीलाई प्याराग्राम ल अफ भेक्टर एडिसन फेरि त्यस्तै छ एउटा प्याराग्राम ल अफ भेक्टर एडिसन अघिको ट्रायंगल ल थियो भने अब प्याराग्राम ल अफ भेक्टर एडिसन यसमा के हुन्छ त एउटा प्याराग्राम हुन्छ देखिरहेको छौ तिमीले एउटा प्याराग्राम छ यो प्याराग्राममा त्यहाँ दुईटा भेक्टरहरुलाई प्याराग्रामको दुईटा साइड्सहरुलाई भनौं न हैन दुईटा साइड्सहरु के को भाग भइरहेको छ तिमीहरुले देखेको छौ दुईटा साइड्सहरुलाई A र B भेक्टर AB A र एडजेसेन्ट साइडहरु भनौं न एउटा भेक्टर AB लाई A भेक्टर A अनि AD लाई अर्को भेक्टर B भनेर रिप्रेजेन्ट गर्यो भने यदि अर्को एउटा भेक्टर जुन चाहिँ डायगोनल एज अ डायगोनल है को रूपमा हामीले यसरी ड्रा गर्यौं भने त्यो डायगोनल सँग यो दुईटा भेक्टरको सम इक्वल हुन्छ भनेर यो प्याराग्राम ल अफ भेक्टर एडिसनले भन्छ भन्न म खोजेको यदि तिमी यो यसलाई भन्छ यो को इनिशियलहरु यही पोइन्टबाट निस्केको एउटा डायगोनल छ त्यो डायगोनल सँग हैन त्यसको एडजेसेन्ट साइड्सहरु त्यो भेक्टरको एडजेसेन्ट साइड्सहरु छ नि त्यो AB र AD हो तिनीहरु दुईटा भेक्टरको समसँग इक्वल हुन्छ भनेर यो चाहिँ प्याराग्राम ल अफ भेक्टर एडिसनले सो व्हाट इज प्याराग्राम ल अफ भेक्टर एडिसन हैन इफ vector A and vector B are the vectors represented by two adjacent sides of
sides AB and AD हो of a parallelogram. यो parallelogram को दुईटा sides हरु हुन् ABCD को. Then their sum will be represented by the diagonal AC. हैन तिनीहरुको सम चाहिँ diagonal AC ले रिप्रेजेन्ट गर्छ. यो नै के हो त AB plus AD equals to AC हो. यो नै के हो त this is known as the parallelogram law of vector addition. यो parallelogram मा दुईटा sides adjacent sides को सम त्यसैको डायगोनल जहाँबाट जो तिनीहरु स्टार्ट भएको छ त्यसको डायगोनल सँग इक्वल हुन्छ. सो दिस इज कॉल्ड parallelogram law of vector addition भनेर पनि हामीले भन्छौं. यो पनि त इम्पोर्टेन्ट एउटा ल हो. So you must know about that. And next one is polygon law of vector addition. फेरि अर्को छ एउटा polygon law of vector addition भन्ने अर्को चाहिँ ल छ. यसमा obviously polygon भन्ने बित्तिकै polygon हुनु पर्यो. This is a polygon. हो एउटा polygon छ ABCD. यो के हो यसको नाम के हो दिपेश के हो नाम यसको थाहा छ अभिषेक यसलाई के भन्छ पेन्टागन गुड यसलाई भन्छ पेन्टागन यो एउटा पेन्टागन पोलिगन हो यो पोलिगनमा तिम्रो 5 वटा साइड छ भने तिनीहरुको एरो तिमीले देखिरहेका छौ कहाँबाट कता गइरहेछ एउटा एबी भन्नेको यसरी फ्लो भइरहेछ लिएर बीसी यसरी अर्डरमा एउटै अर्डरमा छ सीडी छ त्यही अर्डरमा छ र डीए छ एउटै अर्डर छ तर लास्टको भेक्टर ए यो चाहिँ भेक्टर चाहिँ हेर्दा अपोजिट छ कस्तो छ ए बाट ई तिर गइरहेको छ हो ए बाट कता गइरहेछ ए ई तिर अरु सबै कन्टिन्युअसली फ्लो भएर यसरी गइरहेछ हेर तिनीहरु चाहिँ यसरी यहाँबाट यतातिर गइरहेछ यसरी यसरी फ्लो भएर गइरहेछ हो तिनीहरुको अर्डर एउटै अर्डरमा छ हेर यहाँबाट फेरि यसरी पनि भेक्टर पनि यसरी गइरहेछ तर यो लास्टको यो ईए यो चाहिँ यताबाट यता नगइकिन यताबाट हैन यता नगइकिन कता गइरहेछ त्यो जस्ट अपोजिट डाइरेक्सन यता गइरहेछ यसको डाइरेक्सन अपोजिट छ हो पोलिगनमा पनि के हुन्छ भन्दाखेरि यस्तै हुन्छ भन्न खोजेको पोलिगनमा जतिवटा साइड छ तिनीहरु मध्येको all साइड को सम लास्ट क्लोजिङ साइड को अपोजिट डाइरेक्सनमा भएको साइड सँग इक्वल हुन्छ अरुको सबै सेम अर्डरमा हुन्छ एबी बीसी सीडी सबै एउटै अर्डरमा भयो तर लास्ट को अर्डर डिफरेन्ट हुँदाखेरि त्यसको सम सँग इक्वल हुन्छ भनेर पोलिगन लले भन्छ त्यसैले पोलिगन ल भनेको के रहेछ त इन अ पेन्टागन द भेक्टर रिप्रेजेन्टेड बाइ द साइड्स एबी बीसी सीडी एन्ड डी टेकन इन अर्डर इज इक्वल्स टु हैन यिनीहरु चाहिँ इक्वल्स टु कसरी इक्वल हुँदो रहेछ रिप्रेजेन्टेड बाइ द रिमेनिङ साइड्स ए लास्ट ए सँग इक्वल हुन्छ दिस ल इज नोन एज द पोलिगन ल अफ भेक्टर एडिसन त्यसैले पोलिगन लले के भन्दो रहेछ कुनै पनि पोलिगनको साइड्सहरुको सम लास्ट क्लोजिङ साइड सँग अपोजिट अर्डर भएको साइड सँग इक्वल हुन्छ भनेर पोलिगन लले भन्छ सो दिस इज नोन एज द पोलिगन ल अफ भेक्टर एडिसन यो नै के हो त पोलिगन ल अफ भेक्टर एडिसन हो so up to now any question anyone have छ कसैसँग केही क्वेशन so you must know them है डेफिनेसनहरु थाहा पाउनु पर्ने हुन्छ त्यो ट्रायंगल ल पोलिगन ल हैन भेक्टर ल सबै कुराहरु थाहा पाउनु पर्ने हुन्छ सो राइट नाउ अब म यहाँ तिमीहरुलाई एक्सरसाइज तिर जाँदै छु अरु केही कुराहरु अरु पनि एक्स्ट्रा हामी थप्छौं नेक्स्ट क्लासमा अहिले म एक्सरसाइज तिर जाँदै छु एक्सरसाइज हेर्न सक्छौ पेज नम्बर 219 तिमीहरुको फाइन्ड द सम अफ फलोइङ भेक्टर I think so easy exercise here we have a number मा छ ab भन्ने भेक्टर 4 5 and cd 6 2 यो कलममा लेखेको देखेको छौ तिमीहरुले र यिनीहरुको सम निकाल भनेछ आई थिंक यो तिमीहरुलाई त एकदमै इजी हो हैन यो ab एउटा चाहिँ भेक्टर छ अर्को कुन भेक्टर छ त तिम्रो cd भेक्टर छ यो दुईटाको सम गर भनेछ ab + cd निकाल भनेछ अब तिमीले नाउ AB plus CD equals to
AB vector 4 5 अनि CD vector 6 2 छ अब यो दुईटा भेक्टर सम निकाल्नु छ भने अब हामीले के गर्छौं त सिधै corresponding एलिमेन्ट्सहरु 4 6 4 र 6 एड गर्छौं 5 2 5 plus 2 गर्छौं र corresponding element एड गरिसकेपछि 4 plus 6 गर्दा 10 आयो 5 plus 2 गर्दा 7 आयो so this is AB plus CD हैन यो AB plus CD 10 7 हैन तिमीहरुले इजिली so easy problem है यो त एकदमै इजी छ तिमीले गर्न सक्छौ so this is AB plus CD यो क्लास वर्क पनि तिमीहरुलाई दिएको छु अहिले later on you solve that one so next see another problem एउटा हेरौं त्यस्तै 2 नम्बरको it's also easy one 2 नम्बरमा पनि त्यस्तै खालको छ if a 2 3 b 1 0 छ भने find a plus b and a minus b एउटा एडिसन एउटा सबट्र्याक्सन निकाल भनेको छ here a and b are this and this 2 3 and 1 0 अब यिनीहरुलाई एड गर्नको लागि सेम a plus b गर a plus b अघिको जस्तै भेक्टर a plus भेक्टर b 2 3 plus 1 0 र यसको पनि सेम हो corresponding element 2 plus 1 एड गर्छौ अनि 3 plus 0 एड गर्छौ corresponding elements componentहरु र फाइनली आयो 3 2 plus 1 3 3 plus 0 3 गरेर यो a plus b पनि आयो सिमिलरली a minus b फाइन्ड आउट गर्नलाई a minus b भनेको 2 3 अनि minus 1 0 छ हैन 2 3 अनि minus 1 0 अब माइनस भनेपछि त पक्कै माइनस गर्नु पर्यो हामीले 2 minus 1 गर्नु पर्यो हो 2 minus 1 गर्नु पर्यो अनि corresponding y component भनेको 3 0 हो so 3 minus 0 गर्नु पर्यो यो भनेको भेक्टर a सरी भेक्टर a minus b लेख्नु पर्ने a plus b भयो भेक्टर a यहाँ माइनस लेख्यो है भेक्टर a minus b भेक्टर a minus b equals to 2 minus 1 गर्दा 3 आयो 3 minus 0 भनेको 3 नै भयो so therefore a minus b equals to हैन 1 3 so in this way you can solve the given problem I think so easy one तिमीले इजिली गर्न सक्छौ let's solve them तिमीले यो सल्भ गर is a class work and homework यो मैले अघिको भर्खरै देखाएको एउटा प्रब्लम छ इजिली सल्भ गर्न सक्छौ होला सायद तिमीले so this one please class work AB and PQ equals to 3 2 छ ल यो चाहिँ क्विकली एकदम within a minute सल्भ गरिहाल त B को क्लास वर्क AB and PQ given छ तिम्रो 8 3 र 3 2 दिएको छ so everyone please solve that one right now so here is a homework also तिमीहरुलाई होमवर्क पनि छ क्वेशन नम्बर यो 1C and E the page number here है तिमीहरु 219 and question number 2B so these are homeworks so easy exercise we have here right now I think all of you can solve that one and please send it into Google Classroom all of you okay this much for today so thank you all have a good day